यसलाई सफा गर्नुपर्छ। भाइरल मात्रै हुनु होइन, अर्थ पनि हुनुपर्छ। यो अर्थ भनेको यो पनि आफूले खुर्सानी पनि हल्का उम्रिन थाल्यो। ल त्यति चाहिँ भयो। पनि चाहिँ अलिक थोरै धेरै त छैन, थोरै भएको छैन। ल अलिकति पऱ्यो भयो कि अन्त नि साँझ बिहान चाहिँ अब पानी नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिक सिँचाइ दिनुपर्छ। हो र यसलाई चाहिँ हजारी भन्छ है साथी हो गाईचो। हाम्रोतिर चाहिँ यो यस्तो यस्तो अब यसमा दुलोमा अड्किएको कारणले राम्रो क्लियर नभएको कारणले यसलाई सफा गर्नुपर्छ यसरी खोलेर। एउटा ड्रम सेन्टरमा राखेको छु। यो दुईटा टनेल जोड्या हो। यो 6x24 को टनेल हो। यो यहाँ चाहिँ स्टेप स्टेप बाली लाएको छु थोरै। धेरै त के काम कसरी गर्नु होइन, भ्याउँदैन पनि। अनि जति भ्याउँछ त्यसलाई चाहिँ हामी थोरै थोरै गरेर काम गर्दै हो। त्यो भएको कारणले अब साँझ बिहान यसो अर्ग्यानिक आइटम उत्पादन गरिन्छ। सकेसम्म आफूले खाइन्छ। अर्ग्यानिक मनपर्ने साथीहरू मकै आइपुग्छ। अब होइन किराले खा हुन्छ, अलिकति राम्रो देखिँदैन भन्ने साथीहरू आइपुग्नुभन्दा अर्ग्यानिक मन नपर्नेहरू अर्ग्यानिक खानुको अर्थ के हो? गफ मात्रै अर्ग्यानिक भएर भएन, काम पनि अर्ग्यानिक हुनु पऱ्यो। त्यही त हो। माथिल्लोपट्टि लाउने बेला हुन लागिरहेको छ। फेरि अर्को तल्लोपट्टि यस्तै हो। एकैचोटि सबै लाउँदाखेरि त्यो बालीको मूल्य नपाउँदै थियो। अब यो थोरै लगाएपछि थोरै गाउँकै पसलमा बिक्री हुन्छ होइन। त्यही भएर यस्तै तरिकाले गरेर यसलाई मेन चाहिँ हामीले यसरी सरर लगाएपछि साँझ बिहान यसलाई धेरै पनि भएन, आवश्यकता मात्रामा हाल्ने हो। दुईटा टनेल जोडेको छु। त्यो गर्दाखेरि अलिकति टाइम लाग्छ काम गर्नलाई। यहाँ विशेष कर्मचारीहरू केही पनि कोही पनि छैन, म आफै हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति धनियाँ फुलेर पनि दाना दिइराखेको छु। अब यसलाई बिउमा काम लाग्छ। त्यही भएर हामी थोरै अब यसलाई चाहिँ अब
अगाडिकोलाई बिउमा राखिराखेको छु। सदरमा अलिकति बढी गर्नु पर्ला भनेर हो। अब म धनियाँ अलि महँगो भएको बेलामा हरियो बेच्छु, नभए दानालाई चाहिँ अब आफूलाई पनि मसलामा खानलाई पनि काम लाग्यो होइन। अब त्यो पछि अब बिउलाई पनि काम लाग्यो। अब भन्छ तपाईँहरूले प्रयोग गरेको हुँदैन भन्छ नि। हुन्छ हुँदैन, पहिला परापूर्व कालमा चाहिँ यो बीज भण्डारहरू नभएको बेलामा के गर्छ त उयो सबै हामी गाउँघरमा आफै जोगाउने हो। यस्तै हो, यो कुरोलाई मध्यनजर राखेर काम गऱ्यो भने नहुने कुरो के छ र। सोच मात्रै परिवर्तन नभए हो कि मान्छेको, सोच परिवर्तन नहुँदाखेरि चाहिँ हरेक कुराहरू हुनुपर्ने कुराहरू हुन सकिरहेको छैन ठाउँमा। मेरो सन्देश तपाईँहरूलाई दिन खोजेको सन्देशहरू तपाईँहरूले नबुझ्या हो अथवा नजाने हो भनेर सोच्नु होला। बुझ्नुपर्छ तपाईँहरूले पनि थोरै। मैले के सन्देश दिन खोज्दैछ, मेरो हरेक कमेन्टहरू के हो, मैले गरेको कामहरू के हो, यो यहाँ चाहिँ अलिकति थोरै अर्को नयाँ स्टेपमा धनियाँ उम्रिँदैछ होइन। एउटा स्टेप उतातिर अहिले अर्को उयो पनि छ, के भन्छ मार्केटमा गइराखेको पनि छ। यिनीहरू चाहिँ पहिला गएर त्यो ठाउँ चाहिँ खाली भएर अर्को नयाँ निक्लिरहेको छ। यो स्टेप निकालिरहेको छ हामीले। एक यतातिर आउनु यहाँ हेर्दा चाहिँ यो एरिया भनेको चाहिँ फेरि हामी अलिअलि बेच्दै पनि छौँ। यो बिहानतिर लिएर गएको हो यो सबै। अब खाली गरे, अब एरिया त अलिअलि बाँकी छ, करिब यो ठाउँ सबै खाली हुँदैछ। सबै क्लियर हुने बित्तिकै फेरि स्टेप धनियाँ नै लगाइराखेको छु अहिलेलाई चाहिँ। अन्य भन्दा पनि विशेष तपाईँले त्यही कुरामा ध्यान दिइराखेको कारणले अब गाउँमा त्यति साह्रो यो काम गर्ने धनियाँमा काम गर्ने मान्छे छैन, अरू चिजमा काम गर्ने गएको छ नि। त्यो भएको कारणले मैले चाहिँ धनियाँमा काम गरिरहेको छु। अब यहाँ अब यतिखेर हेरेर अलिकति अब यो यिनीहरू केही समयपछि जाँदैछन्, यिनीहरू पनि जाने समयहरू भइरहेको छ। अब धेरै होइन, अन्तिम पटक आइसक्यो। करिब 2 लट जतिलाई बाँकी होला, 2-3 लट। यो मध्येबाट पनि अलिकति सर्वोत्कृष्ट पर्फर्मेन्स देखाउनेहरूलाई चाहिँ बिउमै राख्ने बानी गरिराखेको छु मैले चाहिँ। अब बिउमा राख्नु पर्ला, त्यही नै हो भने चाहिँ। अब यी माथिल्लोपट्टि उम्रिँदै पनि छ। एक हप्ता जतिको फरक होला बढीमा, एक हप्ताको एभरेजमा होला। त्यही हो, आफै त होइन एभरेज। अब यो सबै आफ्नो लेभलले काम गरिराखेको छ। यहाँ बिउ राख्दैछु, अब समयअनुसारको काम गर्दै हिँड्दै हो। अब के गर्ने, यस्तै हो। गाउँमै काम गर्छु, कृषि नै गर्छु भनेर लागिपरेका छौँ। मारामारी संसारै बदल्ने, पृथ्वी नै बदल्नेसम्मको त गर्न सकिन्न हामी त। अब कृषि नै गर्छु भनेर बस्यो। अब कृषि गर्छु भनेपछि कस्तो हुँदैछ भने एकै किसिमको कृषि गरेर नहुँदो रहेछ कि, मिश्रण कृषि गर्दा चाहिँ सक्सेस हो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेको मान्छेहरू सबै एकै किसिमको कृषि गर्छन्, त्यो कारणले गर्दा कृषिमा मान्छे असफलता हुनु अनि त्यो पछि आएर सबै चिन्तित हुनु कारण चाहिँ हो। जम्मै कुरा मिश्रित भयो भने सबै कुरा थोरै भयो भने एउटा न एउटाले ठाउँ पाइरहेको हुन्छ, भाउ पाइरहेको हुन्छ होइन। अब त्यही हो। अब अहिले चाहिँ करिब अस्ति चाहिँ निकै हरियो नै थियो, डेली निक्लिरहेको थियो नि। अहिले चाहिँ अब 2-3 दिनको बिचमा निक्लिएको छ। अब करिब 1 लट पछि चाहिँ यो पुरै बन्द हुन्छ। त्यहाँबाट चाहिँ नयाँ स्टार्ट केही समय लाग्छ, थोरै 20-25 दिन 30 दिन जति लाग्न सक्छ गएर। अब यतापट्टि चाहिँ यो फेरि यो चाहिँ भर्खर रोप्दै नै छ। यो रोपिरहेको अवस्था हो, भर्खै भने मतलब उम्रेको छैन क्या। उताको अघिको ठाउँहरूमा तपाईँले उम्रिरहेको देख्नुभयो होला। यो चाहिँ त्यो उम्रेको करिब
9-10 दिन जति भयो भने यो रोपेको चाहिँ भर्खर 2 दिन भएको छ भनेको मतलब 9-10 दिनको फरकमा राखेपछि हामी गोड्न पनि सजिलो टाइम पुग्ने अनि सबै कुरा क्या बेच्नलाई पनि टाइम पुग्ने भनेर चाहिँ त्यही गरिकन काम गरिरहेको छु अब यस्तो यिनीहरूलाई चाहिँ अलिकति हामीले बिउ राख्नुपर्छ कि के हो भन्ने तरिकाले राखेको छ त्यति राम्रो त बानेको होइन अब राम्रो नमाने पनि थोरै राख्यो भने यिनीहरू आइहाल्छ माथि भनेर राखेको छु अब यो खाली ठाउँमा चाहिँ यता चाहिँ प्याजको बिउ राखेको छु होइन अब प्याजको सिजन आयो होइन प्याजको बिउ उमार्नु पऱ्यो भनेर लागिरहेको छ होइन कतिपय कसरी उम्रेला कतिपय साथीहरूले त उम्रिन्छन् कतिपयले उम्रिँदैन भन्ने पनि कुरा राखिरहनु भएको छ तर उम्रिनु पर्ने हो मेहनत गरेपछि यहाँ चाहिँ सबै आइटम टाइम अनुसार लगाउनुपर्छ हामी त्यही त नि कृषि गरेपछि थोरै जानकारी चाहिँ कृषिमा हुनैपर्छ क्या सबैको नै हुँदैन साँझ बिहान अब यहाँ चिया चौतारामा गफ गर्ने मौका चाहिँ हुँदैन हामी राजनीति कुरा गर्ने अनि भट्टीमा बसेर रौसी तुन गाउने गाउँमा बिग्रेका कुराहरूलाई उठाउने समय चाहिँ हुँदैन त्यस्तै हो कृषि गर्छु गाउँमै बस्छु परिवारसँगै रमाउँछु भनेपछि सङ्घर्ष त अलिकति हुन्छ नै त्यही हो अब काम गर्दा दुःख हुन्छ भनेर अब कामै नगर्ने त होइन नि काम त गरिरहनु पर्यो हेलो साथीहरू अलिकति साँझ पनि पर्यो है भिडियो तपाईँहरूले कस्तो लाग्यो राम्रो चाहिँ पक्कै पनि क्वालिटी आएन होला किनभने रात पर्यो है अब मेरो दैनिकी कामहरू यस्तै हो कस्तो लागेको छ एउटा चाहिँ सानो प्रतिक्रिया चाहिँ तपाईँहरूले जानेको कमेन्टहरू बुझ्नुभएको कुराहरू चाहिँ दिँदै जानु होला किनभने तपाईँहरूको कमेन्ट अनि तपाईँहरूको लाइक नै मेरो कामको चाहिँ अझ ठुलो उच्च सम्मान भन्ने मेरो पनि मनमा लाग्छ कि किन भिडियो हरेक निर्माणको एउटा उद्देश्य भनेको भाइरल होस् भन्ने सबैको चाहना तपाईँको पनि त्यही हो मेरो पनि त्यही हो भनेपछि त भाइरल मात्रै हुनु होइन अर्थ पनि हुनुपर्छ यो अर्थ भनेको साँझको टाइममा हामीले के काम गर्छ भन्ने विषयमा थियो आजको भिडियोको पनि यही अर्थ चाहिँ मेरो त्यही नै थियो भन्दै आजको लागि म नेपाली कृषक उस्मान नभए 19 नेवारपानी मकवानपुर बागमती प्रदेश नेपालबाट छुट्टिन चाहन्छु हस् धन्यवाद नमस्कार